शांति। ओम शांति। ओम शांति। आज बाबा को साकार महावाक्य श्रावण 21 गते शनिवार तारीख 6 तारीख 6/8/2022। आज बाबा मुरली को मुख्य सार में भन्नुहुन्छ, मीठे बच्चे ज्ञान सागर बाबा र ब्रह्मपुत्रा नदी को यो संगम हीरा समान छ। ज्ञान सागर बाबा र ब्रह्मपुत्रा नदी को यो संगम हीरा समान छ। यो संगम हीरा समान छ। यहाँ तिमी बच्चाहरू आउँछौ। यहाँ तिमी बच्चाहरू आउँछौ, कौडीबाट हीरा जस्तो बन्न। यहाँ तिमी बच्चाहरू आउँछौ, कौडीबाट हीरा जस्तो बन्न। ज्ञान सागर बाबा भन्नुहुन्छ, यो संगम भनेको हीरा समान छ, किनकि ज्ञान सागर बाबा, ब्रह्मपुत्रा नदी हैन, ठुलो नदी र त्यसपछि ज्ञान गंगाहरू। ज्ञान सागर बाबा आउनुहुन्छ ब्रह्म बाबाको तनद्वारा, ज्ञान सुनाउनुहुन्छ र उक्त ज्ञानलाई सुनेर फेरि ब्रह्मा बाबाको मुखद्वारा फेरि अनेकौं ज्ञान गंगाहरूको जन्म हुन्छ। त बाबा भन्नुहुन्छ, जब ज्ञान सागर बाबा ब्रह्म बाबाको तनमा आउनु भएपछि नै अनेकौं ज्ञान गंगाहरूको उदय भएपछि के हुन्छ? यो धारा पावन हुन्छ हैन। र अनेकौं हामी ज्ञान नदी, ज्ञान गंगा नदीहरू के हुन्छ? शुद्ध पावन हुँदै जान्छ। त बाबा भन्नुहुन्छ, यसरी ज्ञान सागर बाबा र ब्रह्मपुत्रा नदीको यो संगम हो जुन हीरा समान छ। र हामी बच्चाहरू बाबाको समान बन्ने पुरुषार्थ गर्छौं हैन, बाबाको पासमा आउँछौं र हाम्रो जीवन कस्तो बन्छ? हीरा तुल्य बन्छ। प्रश्न, सतयुगी राजधानीको स्थापना कहिले र कसरी हुन्छ? बाबा प्रश्नमा सोध्नुहुन्छ आज कि यो सतयुगी राजधानीको स्थापना कहिले र कसरी हुन्छ? कहिले हुन्छ सतयुगी राजधानीको स्थापना? बाबा सोध्नुहुन्छ, कहिले र कसरी हुन्छ? जब पुरानो दुनियाँको विनाश हुन्छ, त्यसपछि सतयुगी दुनियाँको स्थापना हुन्छ। संगममा स्थापना हुन्छ, अर्थात् विनाश नहुँदै स्थापनाको कार्य भइरहेको छ। अरु जब हामी पतितबाट सम्पूर्ण रीतिले पावन बन्छौं, तब नै के आउँछ? सतयुगी दुनियाँ आउँछ। अच्छा, बाबा भन्नुहुन्छ उत्तरमा, जब सारा पतित सृष्टिको सफाई हुन्छ, जब सारा पतित सृष्टिको सफाई हुन्छ, अर्थात् पुरानो सृष्टिको विनाश हुन्छ, अर्थात् पुरानो सृष्टिको विनाश हुन्छ अनि सतयुगी राजधानीको स्थापना हुन्छ। अनि सतयुगी राजधानीको स्थापना हुन्छ। त्यो भन्दा पहिला तिमी तयार हुनु छ। त्यो भन्दा पहिला तिमी तयार हुनु छ, पावन बन्नु छ। नयाँ राजधानीको संवत तब सुरु हुन्छ, नयाँ राजधानीको संवत तब सुरु हुन्छ जब एउटा पनि पतित हुँदैन। नयाँ
राजधानीको सम्वत तब सुरु हुन्छ जब एउटा पनि पतित रहँदैन। यहीँदेखि सम्वत सुरु हुँदैन। यहीँदेखि सम्वत सुरु हुँदैन। हुन त राधा कृष्णको जन्म हुन्छ। हुन त राधा कृष्णको जन्म हुन्छ। तर त्यति बेलादेखि सतयुग भनिँदैन। हुन त राधा कृष्णको जन्म हुन्छ, तर त्यति बेलादेखि सतयुग भनिँदैन। जब उनीहरू लक्ष्मी नारायणको रूपमा राजगद्दीमा बस्छन्, जब उनीहरू लक्ष्मी नारायणको रूपमा राजगद्दीमा बस्छन्, अनि सम्वत प्रारम्भ हुन्छ। अनि सम्वत प्रारम्भ हुन्छ। तबसम्म आत्माहरू आउने जाने भइरहन्छ। तबसम्म आत्माहरू आउने जाने भइरहन्छ। यी सबै विचार सागर मन्थन गर्ने कुरा हो। यी सबै विचार सागर मन्थन गर्ने कुरा हो। बाबाले आज सत्यकी राजधानी कहिले र कसरी स्थापना हुन्छ उही राज बताउँदै हुनुहुन्छ, हैन। बाबाले आज प्रष्ट बताउँदै हुनुहुन्छ कि जब राधा र कृष्णको जन्म हुन्छ त्यसलाई पनि सतयुग भनिँदैन भन्नुभयो बाबाले, हैन। तर जबसम्म लक्ष्मी र नारायण राज्य गद्दी भिषेक हुँदैन, राज्य गद्दीमा नबसुन्जेल अनेकौं आत्माहरूको आउने जाने क्रम चल्छ, हैन। धरा पूर्ण रीतिले पावन हुन पर्यो, अर्थात् एक पनि विकारी आत्मा हुनु हुँदैन सतयुग आउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ जब लक्ष्मी नारायण राज्य गद्दीमा बस्छन् त्यति बेलादेखि बल्ल सतयुगको एक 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 प्रारम्भ हुन्छ, हैन। त सतयुगको त्यो सम्वतलाई भनिन्छ विक्रमाजित सम्वत एक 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 सुरु हुन्छ, हैन। त बाबाले आज यो राजलाई, यो गुहे राजलाई हामी बच्चाहरूको बिचमा प्रष्ट पार्दै हुनुहुन्छ कि बच्चे सतयुग राजधानीको स्थापना कहिले र कसरी हुन्छ भन्ने कुरा बताउँदै हुनुहुन्छ। त्यसको लागि यो सारा सृष्टिको के हुन पर्यो, पहिला सफाई, एक पनि पतित आत्मा हुनु हुँदैन सत्यकी दुनियाँको सम्वत सुरु हुनलाई, हैन। जब सत्यकी दुनियाँको, हैन, भले राधा र कृष्णको जन्म भले हुन्छ, बाबाले भन्नुभयो राधा कृष्णको भले जन्म हुन्छ, तर विक्रमा सम्वत भनेर एक सुरु हुँदैन र त्यसलाई सतयुग पनि भनिँदैन भन्नुभयो। लक्ष्मी नारायणको राज्य गद्दी भिषेक सँगसँगै विक्रम सम्वत सुरु हुन्छ अनि यसरी सतयुगी दुनियाँको, हैन, सुरुवात हुन्छ भन्नुहुन्छ बाबा। गीत यही बहार है। ओम शान्ति। तिमी बच्चाहरू कहाँ आएका छौ? बाबा सोध्नुहुन्छ तिमी बच्चाहरू कहाँ आएका छौ? ज्ञान सागर बाबा के पास। अच्छा, तिमी बच्चाहरू कहाँ आएका छौ? ज्ञान सागरको कण्ठमा। हुन त रहन्छौ ज्ञान गङ्गाको कण्ठमा र अहिले आएका छौ ज्ञान सागरको कण्ठमा। को आएका छौ? ज्ञान गङ्गाहरू, हैन। जब सेन्टरहरूमा त अनेकौं भाइ बहिनीहरू जानुहुन्छ ज्ञान सुन्नको लागि, त कसको पासमा गए, कसको कण्ठमा गए, कसको नजिक गए? जब सेन्टरहरूमा हुन्छ ज्ञान गङ्गाहरू, हैन। त बाबा भन्नुहुन्छ हुन त रहन्छौ ज्ञान गङ्गाहरूको कण्ठमा, हैन। तर ज्ञान गङ्गाहरू सहित हामी जब मधुबन जान्छौँ, हैन, त कहाँ जान्छौँ फेरि हामी? ज्ञान सागर बाबाको कण्ठमा, हैन। त बाबा भन्नुहुन्छ
हुन त जान त जान्छु ज्ञान गङ्गाहरूको पासमा बाबाको महावाक्य सुन्नको लागि, तर फेरि ज्ञान गङ्गाहरू सहित सबै फेरि कहाँ जान्छौँ? बाबाको पासमा, होइन, ज्ञान सागरको कण्ठमा पुग्छौँ। त को आएका छौ? ज्ञान सागरको कण्ठमा पनि को आएका छौ? ज्ञान गङ्गाहरू। के बन्नको लागि? के बन्नको लागि? हिरा जस्तो, होइन, अनमोल जीवन बनाउनको लागि, होइन। यो सङ्गम भनेकै त्यसैले बाबा भन्नुहुन्छ ज्ञान सागर बाबा, ब्रह्मपुत्र नदी, होइन, को सङ्गमको साथ कसको भयो? ज्ञान गङ्गाहरू। यो तीनौको के भइरहेको छ? मिलन भइरहेको छ, होइन। त बाबा भन्नुहुन्छ कौडीबाट हिरा अथवा कङ्गालबाट सिरताज बन्नको लागि ब्रह्मा हुन् ब्रह्मपुत्र र शिव हुनुहुन्छ ज्ञान सागर। यी हुन् ब्रह्मपुत्र नदी। को हुनुहुन्छ ब्रह्मपुत्र नदी? ब्रह्मपुत्र नदी को हुनुहुन्छ? ब्रह्मा बाबा, होइन। त बच्चा त हुन् नि, ब्रह्मा शिवका बच्चा हुन्। तिमी हौ नाति नातिना। कलकत्तामा सागर र नदीको ठुलो मेला लाग्छ। त्यहाँ गङ्गा, ब्रह्मपुत्र र सागर मिल्छ। तीनौको के छ? मिलन छ। बाबा भन्नुहुन्छ त्यहाँ कलकत्तामा सागर र नदीको ठुलो मेला हुन्छ। त्यहाँ गङ्गा, ब्रह्मपुत्र र सागर मिल्छ। ब्रह्मपुत्रमा अरू पनि नदीहरू मिल्छन्। मुख्य हो ब्रह्मपुत्र र सागरको सङ्गम। त्यसलाई नै भनिन्छ डायमन्ड हार्बर, होइन। बाबाले आज, होइन, एउटा शब्द डायमन्ड हार्बर भन्नुहुन्छ। त्यसलाई मुख्यत ब्रह्मपुत्र र सागरको सङ्गम, होइन, जसबाट कसको फेरि उदय हुन्छ? ज्ञान गङ्गाहरूको उदय हुन्छ, होइन। त बाबा भन्नुहुन्छ यसरी ब्रह्मपुत्र र सागरको यो सङ्गमको समय यसलाई भनिन्छ डायमन्ड हार्बर। यो नाम अङ्ग्रेजहरूले राखेका हुन्। अर्थ केही पनि बुझेका छैनन्, नाम केवल यसै राखिदिएका छन्। बाबा अर्थ सम्झाउनुहुन्छ तिमी आएका छौ यस समयमा ब्रह्मपुत्र र ज्ञान सागरको पासमा सम्मुख। त्यहाँ पनि सागरको सम्मुख जान्छन् हिरा बन्नको लागि, तर हिराको सट्टा पत्थर बन्छ, किनकि त्यो हो भक्ति मार्ग। यो सङ्गम हो आत्माहरू र परमात्माको। डायमन्ड हार्बर भन्ने नाम त अङ्ग्रेजहरूले राखिदिए। त्यहाँ पनि ब्रह्मपुत्र र सागरको सङ्गम देखाउँछन्, तर बाबा भन्नुहुन्छ वास्तवमा यसको अर्थको बारेमा दुनियाँको मनुष्यलाई थाहा छैन, होइन। त ज्ञान सागर बाबा र ब्रह्मा बाबाको सम्मुख हामी बच्चाहरू जब पुग्छौँ, होइन, हामी ज्ञान गङ्गाहरू, नदीहरू जाग्छौँ, होइन, र हाम्रो जीवन कस्तो बन्छ? हिरा जस्तो अनमोल जीवन बन्छ। त्यसैले के भन्नुहुन्छ बाबा? यो हो डायमन्ड जीवन, होइन, डायमन्ड। त बाबा भन्नुहुन्छ त्यहाँ पनि सागरको सम्मुख जान्छन् हिरा बन्नको लागि, तर हिराको सट्टा पत्थरै बन्छ। भले त्यहाँ त्यस्तो नाम भए पनि त्यहाँ जाने बित्तिकै कोही हिरा जस्तो चाहिँ बन्दैन, पत्थरको पत्थरै बुद्धि हुन्छ। तर यहाँ जब बाबाको पासमा हामी आउँछौँ तब हाम्रो जीवन कस्तो बन्छ? हिरा जस्तो बन्छ, किनकि त्यो त भक्ति मार्ग हो। यो सङ्गम हो आत्माहरू र परमात्माको। दुवैसँग छन् त्यो जड, यो हो चैतन्य। यी त जहाँ पनि जान सक्छन्। बच्चाहरूले सदैव यो सम्झिनु पर्छ ब्रह्मपुत्र र सागर दुवै सँगै के छन्? चैतन्यमा छन्। यो मानव हिरा बन्ने सङ्गम भयो। तिमी हिरा जस्तो बन। यो हो ब्रह्मपुत्र र एडप्टेड गङ्गा, ज्ञान गङ्गाहरू। यी नदीहरू त अनगिन्ती छन्। ती नदीहरूको बारेमा त सबैलाई थाहा छ। भारतमा यति नदीहरू छन्, यहाँ त अनगिन्ती छन्। यी ज्ञान नदीहरूको त अन्त्य पाउन सकिँदैन। सागरबाट नदीहरू यस समयमा नै निस्कन्छन्। पहिला त ब्रह्मपुत्र निस्कन्छ, फेरि त्यसबाट साना साना नदीहरू निस्कन्छन्। त्यो ज्ञान सागर बाबाबाट पहिला ठुलो नदी को ब्रह्मपुत्र, होइन, पहिला ठुलो नदी निस्कन्छ। त्यसपछि अनेकौँ
ज्ञान गङ्गाहरू निस्कन्छन्, अनेकौँ साना नदीहरू फेरि निस्कन्छन्। तिमीलाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार कुनै ठुला छन् नदी, कुनै साना छन्। यी सबै मनुष्यहरूलाई हिरा जस्तो बनाउँछ। यी सबैले, यी नदीहरूले मनुष्यलाई के बनाउँछ? हिरा जस्तो बनाउँछन्। यस्तो पनि भनिँदैन सूर्यवंशी नै महाराजा महारानी बन्छन्। होइन, जस्तो राजा रानी त्यस्तै प्रजा। तिमीहरू सबैको जीवन हिरा जस्तो बन्छ। जसले स्वर्गको लागि थोरै पनि पुरुषार्थ गर्छ ऊ हिरा जस्तो बन्छ। यो ब्रह्मपुत्र नदी र सागर दुवै सँगै रहन्छ। तिमी बच्चाहरू जब आउँछौ भित्र जान्दछौ कि हामी जान्छौँ बापदादाको पासमा। बाबा ज्ञानको सागर हुनुहुन्छ, फेरि प्रवेश गर्नुहुन्छ यस ब्रह्मपुत्र अर्थात् ब्रह्मामा। ब्रह्माद्वारा हामीलाई हिरा जस्तो बनाउनुहुन्छ। यसमा जसले जति पुरुषार्थ गरेर श्रीमतमा चल्न सक्छ र त्यो अनुसार के छ? पद पाउँछ। बाबा भन्नुहुन्छ यो पनि जान्दछौ जहिलेसम्म बाँचिन्छ पुरुषार्थ गर्नु छ। शिक्षा त मिलिरहन्छ, परीक्षाको रिजल्ट त विनाशको समयमा नै निस्कन्छ। के गर्नुहुन्छ बाबा? अहिले रिजल्ट निस्कदैन, अहिले तयारी चलिरहेको छ होइन। बच्चाहरूले कति पुरुषार्थ र कति तयारी गरे, कहाँसम्म पुगे, अब पास हुन्छन् कि फेल हुन्छन् भन्ने कुरा त विनाशको त्यो अन्तिम क्षणमा थाहा हुन्छ भन्नुहुन्छ बाबा होइन। त्यतिखेर नै के हुन्छ? रिजल्ट आउट हुन्छ। त बाबा भन्नुहुन्छ विनाशको समयमा नै निस्कन्छ। एकातिर रिजल्ट निस्कन्छ, अर्कोतिर के निस्कन्छ? एकातिर रिजल्ट निस्कन्छ, अर्कोतिर विनाश सुरु हुन्छ। फेरि त हाहाकार हुन्छ, पुरै नसोध। कति हाहाकार हुन्छ। बाबा के भन्नुहुन्छ? पुरै नसोध। अहिले त प्रकृति पनि केही न केही थिर छ। अन्त समयमा पाँचौं तत्त्व उर्लेर आउँदा, पाँचौं तत्त्व होइन, पाँचै तत्त्वले जब विकराल रूप लिन्छ त्यतिखेर बच्चाहरूको मुखबाट हाय हाय शब्द बाबा सुन्न चाहनुहुन्न होइन। त्यसैले बाबा के भन्नुहुन्छ? अन्तिम परीक्षाको त्यो रिजल्ट त अन्त घडीमै थाहा लाग्छ। अहिले चाहिँ बच्चाहरूले बडा ध्यानले, बडा लगनले के गर्नु पर्यो? पढाइ पढ्न पर्यो, आफ्नो सो उन्नतिको पुरुषार्थ गर्न पर्यो। त बाबा भन्नुहुन्छ अहिले चाहिँ रिजल्ट आउट भएको छैन, अन्त घडीमा आउट हुन्छ। विनाशको त कुरै नसोध। त्यसैले विनाश हुनुभन्दा पहिला, लडाइँ हुनुभन्दा पहिला के गर्नु छ? विनाश हुनुभन्दा पहिला, लडाइँ हुनुभन्दा पहिला के गर्नु छ? पहिला तयार त हुनु छ। जानेका छौ बाँकी अब कति समय होला, र यो पनि जानेका छौ कि जब हाम्रो राजधानी स्थापना हुन्छ अनि यो सारा सफाई पनि हुन्छ। जब राजधानी सबै आत्माहरू सम्पूर्ण बनिरहेका छन् भने होइन, बन्ने क्रम चलिरहेको छ र अन्त घडीमा जब एक पनि आत्मा पतित रहँदैन अनि बाबाले के भन्नुभयो? बल्ल सत्ययुगी राजधानी पूर्ण रीतिले तयारी भएर आउँछ। र त्यसको लागि यो धरतीको पनि के गर्नु पर्यो? पुरानो सृष्टिको सफाई त गर्न पर्यो। त्यसको लागि के हुनेछ? महाविनाश हुनेछ। त बाबा भन्नुहुन्छ तिमी पावन बन्दै जान्छौ, उनीहरू छन् पतित, सबै पतित समाप्त हुन्छन्। के हुन्छन्? सबै पतितहरू एक दिन समाप्त हुन्छन्। हिसाब किताब चुक्ता गरेर सबै फर्केर जान्छन्। एउटा पनि पतित नरहोस् तब भनिन्छ पावन दुनिया होइन। एउटा पनि पतित आत्मा हुँदैन। र बाबा भन्नुहुन्छ राधा र कृष्णको जन्म हुँदासम्म पनि अनेकौं आत्मा जाने आउने क्रम त चलिरहन्छ। त्यसलाई चाहिँ सत्ययुगी पावन दुनिया चाहिँ भनिँदैन। सत्ययुगी पूर्ण पावन दुनिया त जब लक्ष्मी नारायणको राज्य गति अभिषेक हुन्छ तब बल्ल सुरु हुन्छ पावन दुनिया, सत्ययुग। बाबा भन्नुहुन्छ
एउटा पनि पतित नरहोस् तब भनिन्छ पावन दुनियाँ। तिमी यस समयमा छौ पावन, तर सारा दुनियाँ त पावन छैन नि। पावन बन्छन् अवश्य जब विनाश हुन्छ अनि सारा दुनियाँ पावन हुन्छ, त्यसलाई नयाँ दुनियाँ भनिन्छ। नयाँ दुनियाँको सम्वत कसैले सोधेमा सम्झाउनु पर्छ जब महाराजा र महारानी तख्तमा बस्छन् अनि नयाँ सम्वत सुरु हुन्छ। जब विश्व महाराजा र महारानी तख्तमा बस्छन् अनि बल्ल के सुरु भयो, विक्रमाजित सम्वत सुरु हुन्छ। एकबाट सुरु हुन्छ भन्नुहुन्छ बाबा। जबसम्म नयाँ सम्वत सुरु हुँदैन पुरानो अवश्य कायम रहन्छ। यहाँदेखि नै सम्वत सुरु हुँदैन, यहाँदेखि यो पुरानो दुनियाँदेखि नै सम्वत सुरु हुने होइन। जब धरा पूर्ण पावन बन्छ नि, जहाँ एक पनि पतित हुँदैन अनि बल्ल विक्रमाजित सम्वत सुरु हुन्छ। हुन त हामी ब्राह्मण नयाँ हुन्छौँ, तर दुनियाँ अथवा सारा पृथ्वी कहाँ नयाँ छ र? अहिले हो सङ्गम, कलियुग पछि सतयुग आउनु छ। हामीले भन्छौँ नै प्रथम राजकुमार राजकुमारी राधा कृष्ण, फेरि पनि त्यति बेला सतयुग भनिँदैन हैन। भले राधा र कृष्णलाई राजकुमार राजकुमारी, पहिलो राजकुमार राजकुमारी भने पनि बाबाले आज प्रष्ट पार्नुभएको छ, त्यसलाई सतयुग पनि भनिँदैन। हुन त राधा कृष्ण आउँछन्, तर जबसम्म लक्ष्मी नारायण तख्तमा बसेका हुँदैनन् केही न केही खिटपिट चाहिँ भइरहन्छ। बाबाले प्रस्ट्याउँदै हुनुहुन्छ। बाबाले ज्ञान सागर बाबाले यसको गुहे राजलाई बताउँदै हुनुहुन्छ कि लक्ष्मी र नारायण भले पहिलो राजकुमार र राजकुमारीको रूपमा आए पनि खिटपिट चाहिँ भइरहन्छ, त्यसलाई चाहिँ सत्यको दुनियाँ भनिँदैन है। हेर यो हो विचार सागर मन्थन गर्ने कुरा। सतयुग जब सुरु हुन्छ अनि सम्वत सुरु हुन्छ, सूर्यवंशी डिनाइस्टीको सम्वत फलाना, तर राजकुमार राजकुमारीको नाममा सम्वत कहिल्यै हुँदैन। राजकुमार र राजकुमारीको नाममा कहिल्यै सम्वत हुँदैन। बाँकी बीचको समयमा आउने जाने भइरहन्छ। फोहोरी मनुष्यहरू पनि त जानु छ, किनकि धरा पूर्ण पावन भइसकेको हुँदैन। केही न केही खिटपिट भइरहन्छ, आउने जाने क्रम आत्माहरूको चलिरहन्छ भन्नुभयो बाबा। केही न केही बाँकी त रहन्छन् नि, जति पनि बाँकी हुन्छन् उनीहरू पनि फर्केर जान त समय लाग्छ। यो कसले सम्झाउनुहुन्छ? ज्ञान सागरले पनि सम्झाउनुहुन्छ भने ब्रह्मपुत्र ज्ञान नदी पनि छन्, दुवैले सँगै सम्झाउनुहुन्छ। त्यो हो कुम्भको मेला जुन वर्ष लाग्छ। यो कुम्भको मेला सागर र ज्ञान नदीहरूको मेला त सङ्गम युगमा नै हुन्छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ माता पिता वा ज्ञान सागर र ठुला नदीहरूको पासमा। बाबाले हामीलाई यस ठुलो नदी र यी नदीहरूद्वारा वर्षा दिइरहनु भएको छ, अर्थात् हिरा जस्तो बनाइरहनुहुन्छ, अर्थात् हिरा जस्तो बनाउनुहुन्छ। कुम्भको मेलाहरूमा कति खुसीले धेरै शुद्धिपूर्वक जान्छन् र त्यहाँ मनसा वाचा कर्मणा पवित्र रहन्छन्। त्यो हो जड यात्रा। यात्रीले आफ्नो कल्याण गर्न चाहन्छन्। पण्डाहरूको यति कल्याण हुँदैन जति यात्रीहरूको हुन्छ। पण्डाहरू त पैसा सङ्कलन गर्न जान्छन्, उनीहरूको यति भावना हुँदैन जति यात्रीहरूको हुन्छ हैन। कुम्भको मेलामा भाव भन्नुहुन्छ, जति यात्रीहरूले भावनाले शुद्ध बस्छन् हैन, केही भले केही समयको लागि भए पनि मनसा वाचक कर्मणा चाहिँ उनीहरू पवित्र रहन्छन्, तर यति पवित्र चाहिँ पण्डाहरू उनीहरूलाई लिएर जानेहरू पनि त्यति हुँदैनन् भन्नुहुन्छ बाबा। यो हो जडको कुरा है, यो जड यात्रा हो। त यात्रीले आफ्नो कल्याण गर्न चाहन्छन्। यात्री धेरै शुद्ध भावनाले जान्छन्। कैयौँलाई साक्षात्कार हुन्छ। अमरनाथमा हिउँको लिङ्ग बनाइरहन्छन्। सामुन्ने जानाले हिउँ नै हिउँ देखिन्छ। भावना भएकाहरू यो देखेर खुसी हुन्छन्।
यो त कुदरत हो। हिउँमा लिङ्ग बन्छ, मनुष्यहरूको यस्तो भावना बस्छ, वास्तवमा केही पनि छैन। सच्चा यात्रा त अहिले तिम्रो भइरहेको छ। मनुष्यले सम्झन्छन् भगवानको पछाडि धेरै धक्का खाएका छौँ, भगवानसँग मिल्छौँ, तर भगवान त मिल्दैन। भगवान त मिल्दैन। कति धक्का खाएर कयौँ दिनको यात्रा, कति भोक प्यास होइन, त्यो भोकै बसेर कति यात्रा गर्नको लागि जान्छ, कति धक्का खान्छ। बाबा भन्नुहुन्छ तर भगवान त मिल्दैन। बाबाले सम्झाउनु भएको छ भगवानको त चित्र बनाउन सकिँदैन, भगवानको त चित्र बनाउनै सकिँदैन। तर भगत आत्माहरू त्यो भावनाले, जसले जता डोर्यायो उतै भावनामा बहेर होइन, ज्ञान छैन के गर्छन्, उतै जान्छन्। बाबा भन्नुहुन्छ जड चित्रलाई नै के भन्छन् भक्तहरूले, भगवानको रूपमा पूजा अर्चना गर्ने, आफ्नो भावनाहरू बिसाउने गर्छन्। बाबा भन्नुहुन्छ भगवानको त कुनै जड चित्र नै हुँदैन, चित्रै बनाउन सकिँदैन, किनकि भगवान त निराकार हुनुहुन्छ। बिन्दुको के फोटो हुन्छ र? बाबा भन्नुहुन्छ बिन्दुको के गर्छौ, फोटो बनाउँछौ निराकारको? बिन्दुको फोटो के हुन्छ र? त्यो त सम्झाउनको लागि भनिन्छ कि तारा हुनुहुन्छ भनेर, त्यो त सम्झाउनको लागि, बताउनको लागि होइन, चित्र दिइन्छ तारा जस्तो हुनुहुन्छ भनेर। तर वास्तवमा बाबाको त कुनै चित्र नै हुनुहुन्न, बाबा त विचित्र हुनुहुन्छ। बाबा भन्नुहुन्छ भृकुटीको बीच चम्किन्छ एक अजब सितारा। त बाबा भन्नुहुन्छ कति बच्चीहरूले भृकुटीमा टीका लगाउँछन्, यो सुनेका छन् नि कि आत्माको निवास भृकुटीमा हुन्छ, त्यसैले टीका लगाउँछन्। सच्चा तिलक यदि भन्ने हो भने त्यो हो। रजाईको तिलक फेरि ठुलो हुन्छ, त्यो स्थूल राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्माहरूलाई त अब राज तिलक मिल्छ। आत्माले सम्झन्छ अब हामीलाई परमपिता परमात्माद्वारा राज तिलक मिल्छ। भृकुटीको बीच धेरै राम्रो टीका लगाउँछन्, सुनको पनि लगाउँछ। कोही कोहीले त पुराना होइन, पहिला पहिला यहाँ सुनको पनि टीका लगाउने छ। त्यो अहिले पनि हामी फाटोफुटो रूपमा देख्छौँ, कोही कोही माताहरूले सुनको टीका लगाउँदै हिँडेको होइन। बाबा भन्नुहुन्छ वास्तवमा त्यसको भाव के हो भन्ने कुरा थाहा छैन। यो आत्मा कस्तो छ, आत्मा कस्तो छ, गोल्डन जस्तो थियो नि आत्मा, सुनौलो थियो आत्मा। त बाबा भन्नुहुन्छ त्यो त यथार्थ अर्थ त थाहा छैन, तर कति मनुष्यले भृकुटीमा के लगाउँदै हिँड्छन्, सुनको तिलक पनि लगाउँदै हिँड्छन्, सुनको टीका पनि लगाउँछन्। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ, हामी स्टार अहिले हिरा जस्तै बन्छौँ। हामी आत्मा तारा हौ, परमपिता परमात्मा पनि तारा यति नै सूक्ष्म हुनुहुन्छ, तर उहाँमा सारा ज्ञान छ, यो कुरा धेरै गहन छ। तिमीलाई ज्ञान अर्थात् प्रकाश मिलेको छ, परमपिता परमात्माको रूपलाई पनि देखेका छौ, बुझेका छौ। जसरी आत्माको साक्षात्कार हुन्छ त्यसै गरी परमात्माको पनि हुन्छ। भन्नुहुन्छ जस्तो तिमी छौ त्यस्तै म छु। बाँकी बच्चालाई पिताको के साक्षात्कार हुनुपर्छ र? आत्मा सानो ठुलो हुँदैन, जस्तो तिमी त्यस्तै बाबा हुनुहुन्छ। केवल महिमा र पाठ अलग अलग छ, सबैभन्दा भिन्न भिन्न छ, एकजनाको मिल्दैन अर्कोसँग। बाबा के भन्नुहुन्छ, एकजनाको पाठ हेर्नु त विश्वमा अनेकौं आत्माहरू छ होइन, करोडौं खरबौं अरबौं आत्माहरू छ, तर एकको पाठ नमिले दूसरे से होइन। कति अद्भुत छ यो ड्रामा चक्र कि एकको पनि पाठ मिल्दैन अर्कोसँग। बाबा भन्नुहुन्छ कलाकारहरूको पाठ उस्तै कहाँ हुन सक्छ, यसलाई ईश्वरको कुदरत भनिन्छ। वास्तवमा ड्रामाको कुदरत भनौँ, किनकि बाबाले यस्तो भन्नुहुन्न कि मैले ड्रामा बनाएको, बाबाले कहिले यस्तो भन्नुहुन्न कि मैले ड्रामा बनाएको हुँ। फेरि प्रश्न उठ्छ कि कसले बनायो, यसलाई भनिन्छ नै कुदरत। यो चक्र कसरी घुम्छ त्यो अहिले तिमीले बुझिसकेका छौ। आत्मा
तारा जस्तै छ, त्यसमा कति ठुलो पाठ छ। परमपिता परमात्मा सर्वशक्तिमान विश्व राज्य अधिकारी हुनुहुन्छ। ज्ञानको सागर भनिन्छ। यहाँ कसैलाई ज्ञानको सागर भनिँदैन। वेद शास्त्र पढ्नेहरूले शास्त्रको नै ज्ञान सुनाउँछन्। बाँकी बाबामा जे ज्ञान छ त्यो त कसैमा पनि छैन। भगवान नै आएर सहज राजयोगको ज्ञान सिकाउनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर भनिन्छ। यो नदीहरूको मेला लाग्छ। यो पनि बुझेका छौँ कि सागरबाट नै नदीहरू निस्कन्छन्, हैन? सागरबाट नै नदीहरू निस्कन्छन्। कति बच्चाहरूलाई यो पनि थाहा हुँदैन। त्यसै गरी तिम्रो कुरालाई पनि कसैले बुझेका छैनन्। ज्ञान सागर कसरी आउनुहुन्छ, उहाँबाट ज्ञान गङ्गाले कसरी ज्ञान प्राप्त गर्छन्, यो हो ज्ञानको कुरा, हैन? ज्ञान सागर बाबा, ब्रह्मपुत्र नदी र ज्ञान गङ्गाहरूको बारेमा कसैलाई पनि थाहा छैन। मनुष्यहरूद्वारा बुद्धिमा जुन कुरा बसेको छ त्यसैले सच्चा कुराको बारेमा कसैलाई पनि थाहा छैन। छ त मनुष्यले भनेका कुराहरू भले बुद्धिमा छ, तर यो सत्य ज्ञान चाहिँ मनुष्यको बुद्धिमा छैन। तिमीले अहिले त्यस सागर र यस ज्ञान सागरलाई बुझेका छौ। बाबा भन्नुहुन्छ अहिले हामीलाई थाहा छ, अहिले बल्ल हामीले यसको भिन्नतालाई बुझ्यौँ कि त्यहाँ सुनाइने जति पनि भक्ति मार्गमाथि अनेकौँ शास्त्रका कुरा, मनुष्यले भनेका कुराहरू, ती कुराहरू र अहिले हामीलाई बाबाले सुनाउनु भएको, हैन, बाबाले जो ज्ञान दिनुभएको छ यसबाट हामीले प्रष्ट बुझेका छौँ कि वास्तवमा के हो सत्यता। त्यो सागर र नदीहरूले त दुःख दिइरहन्छन्। सागर पनि उर्लेर आयो भने कति नोक्सान पारिदिन्छ। अहिले ज्ञान सागर र पतित पावनलाई सबैले याद गर्छन्। त्यस सागर वा नदीहरूलाई कसैले याद गर्दैनन्। यहाँ कुनै स्थूल नदी र सागरको कुरा त होइन, हैन? यहाँ बाबा भन्नुहुन्छ ज्ञान सागर बाबालाई नै के गर्छन्, सबैले याद गर्छन्। पतित पावन ज्ञान सागरलाई नै याद गर्छन्। त्यस सागरबाट नै यी नदीहरू निस्केका हुन्। उहाँको नाम, रूप, देश, काललाई कसैले जानेका छैनन्। हुन त शिव नाम भन्छन् पनि, केवल लिङ्गको नाम राखिदिएका छन्। बाबाको नाम अविनाशी छ नि। शिव बाबा रचयिता एक हुनुहुन्छ। उहाँको रचना पनि एक छ र अनादि छ। बाबा कसरी अनादि हुनुहुन्छ त्यो बाबा बसेर सम्झाउनुहुन्छ। सतयुगमा यी पर्व आदि केही पनि हुँदैन। बाबाले के भन्नुभयो, सतयुगमा त यी पर्वहरू केही पनि हुँदैन, सबै गायब हुन्छ। फेरि भक्ति मार्गमा सुरु हुन्छ। मनुष्यले सम्झन्छन् स्वर्ग थियो, फेरि स्वर्ग आउँछ, तर यस समयमा त नर्क छ। यसको अवधिको बारेमा कसैलाई पनि थाहा छैन। घोर अन्धकार छ। कल्पको अवधिको बारेमा पनि कसैलाई थाहा छैन। भन्छन् पनि यो जुन ड्रामा छ त्यो घुमिरहन्छ, तर अवधिको बारेमा थाहा नहुनाले केही पनि बुझ्दैनन्। ब्रह्माको मुखद्वारा बाबा बसेर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। उनीहरूले फेरि ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। उनले सबै शास्त्र हातमा कहाँ समात्न सक्छन्, वा ब्रह्माद्वारा कसैले कहाँ शास्त्र सुनाउँछन् र जान्दछन् कि यी सबै भक्ति मार्गका सामग्री हुन्। यो त पढ्दै आएका हौ, कहिलेदेखि पढ्दै आएका हौ? भन्नुहुन्छ यी वेद शास्त्रहरू कहिलेदेखि पढ्दै आएका हौ? जानेका त केही पनि छैन, केवल भनिदिन्छन् यो अनादि हो। वेद व्यासले रचेका हुन्, वेदलाई उच्च मान्छन्, तर लेखिएको छ वेद शास्त्र आदि सबै गीताका रचना हुन्, हैन? बाबा भन्नुहुन्छ गीता हो मुख्य। गीताबाट नै के निस्केको पछि अनेकौं वेद शास्त्रहरू निस्के।
त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ यो वेद शास्त्र आदि उनै फेरि बन्छन्, फेरि त्यही नाम राख्नेछन्। अहिले तिमीलाई थाहा छ हामी फेरि पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्छौँ, मन्दिर आदि बनाउँछौँ, राजा रानीले मन्दिर बनाउँछन् अनि प्रजाले पनि बनाउँछन्। भक्ति मार्ग सुरु भएपछि फेरि सबैले मन्दिर बनाउन थाल्छन्, घर घरमा पनि बनाउँछन्। लक्ष्मीनारायणको राजधानीमा त राधा कृष्णको मन्दिर बन्न सक्दैन, मन्दिर त भक्ति मार्गमा बन्छ। जति जति गिर्दै जान्छन् त्यति मन्दिर बनाउँदै जान्छन्। बाबा के भन्नुहुन्छ? को गिर्दै जान्छ? को गिर्दै जान्छ भन्नु बाबा? त बाबा भन्नुहुन्छ को गिर्दै जान्छन् त भन्दा भक्ति मार्ग भनेको उतर्ती चला हैन, उतर्ती कला हैन, के हो? कीर्ति कला। त बाबा भन्नुहुन्छ भक्तिमा के गर्छन् मनुष्य? जति पूजा पाठ गरे पनि उच्च अर्थात् पावन बन्ने होइन, झन् के हुँदै जान्छन्? झन् गिर्दै गए। अनेकौं मन्दिरहरू बनाउँछन् भन्नुहुन्छ बाबा। भक्ति मार्ग सुरु भएपछि नै सबैले मन्दिर बनाउन थाल्छन्, घर घरमा पनि बनाउँछन्। लक्ष्मीनारायणको राजधानीमा त राधा कृष्णको मन्दिर बन्न सक्दैन, मन्दिर त भक्ति मार्गमा नै बन्छन्। जति जति गिर्दै जान्छन् त्यति मन्दिर बनाउँदै जान्छन्। सूर्यवंशी र चन्द्रवंशीहरूको जुन सम्पत्ति छ त्यो वैश्यवंशी र शूद्रवंशीले भोग्छन्। के भन्नुहुन्छ बाबा? बाबाले के भन्नुभयो? सूर्यवंशी र चन्द्रवंशीहरूको जुन सम्पत्ति थियो त्यो पछि हैन क्रमैसँग समय बित्दै गएपछि बाबा के भन्छ? वैश्यवंशीहरू आउँछन्, शूद्रवंशीहरू आउँछन्, उनीहरूले नि के गर्छन्? त्यसलाई फेरि भोग्छन्। जो रहल पहल हुन्छ त्यो के गर्छ? उनीहरूले नै भोग्ने हो। त बाबा भन्नुहुन्छ नत्र यो रजाई कहाँबाट आयो हैन? यो कहाँबाट आउँछ? फेरि प्रोपर्टी त चल्दै आउँछ नि हैन? जो बुवा आमाहरूले माता पिताले खडा गरेको सम्पत्ति फेरि बच्चाहरू उपभोग गर्छ, बच्चाहरूपछि उसको पनि हैन फेरि अर्को कुलले फेरि त्यसलाई हैन उपभोग गर्दै जान्छ। बाबा भन्नुहुन्छ पहिला सूर्यवंशी र चन्द्रवंशीमा भएको त्यो सम्पत्ति प्रोपर्टीहरू फेरि केही जो बचेको हुन्छ त्यो फेरि कसले प्रयोग गर्दै आउँछ? पछि वैश्यवंशी र शूद्रवंशीहरूले पनि भोग्छन्। त्यसैले त यो रजाइहरू आयो, नत्र कहाँबाट आयो भन्नुहुन्छ बाबा। यसरी यो प्रोपर्टीहरू चल्दै आउँछ। धेरै धेरै जुन सम्पत्ति छन् ती साना साना हुँदै फेरि आखिरमा केही पनि रहँदैन, आपसमा बाँड्दै जान्छन्। बच्चाहरूले अब बुझिसकेका छन् कसरी हामी पूज्य बन्छौँ, कति समय बन्छन्, फेरि कसरी पुजारी बन्छन्। अहिले बुझेका छौ नि परमपिता परमात्माको नाम, रूप, देश, काल र उहाँको पाठ के छ। भक्ति मार्गमा पनि भक्तहरूको शुद्ध भावना बाबाले नै पुरा गर्नुहुन्छ। अशुद्ध भावना कसले पुरा गर्छ? बाबा के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ शुद्ध भावना बाबाले पुरा गर्नुहुन्छ र अशुद्ध भावना कसले पुरा गरिदिन्छ? मायाले पुरा गर्छ, रावणले पुरा गर्छ हैन? अहिले तिमीलाई ज्ञान सागरले सारा ज्ञान बुद्धिमा बसाउनु भएको छ, सबैले त बुझ्दैनन्। जो कल्प पहिला आएका थिए उनै आउँदै जान्छन्। अच्छा मिठे मिठे सिक्किलिदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले के भन्नुभयो? बाबाले आज गुहे राजहरूलाई स्पष्ट पार्नुभएको छ। सत्यको दुनियाँ राजधानी होइन। हामी त के सोच्थ्यौँ, कतिलाई त्यो ज्ञान थिएन होइन, राधा कृष्ण आएपछि नै सत्ययुग आयो आयो भन्ने।
बाबा भन्नुहुन्छ होइन, राधा र कृष्ण आउने बित्तिकै सत्युग हुन्न। सत्युगी राजधानी त जब लक्ष्मी नारायण तख्तमा बस्छन् तब बल्ल सुरु भयो होइन। किन भन्दा भले राजकुमार र राजकुमारी, पहिलो राजकुमार र राजकुमारीको रूपमा राधा र कृष्णको जन्म भए पनि त्यति बेला पनि केही न केही खिटपिटहरू भइरहन्छ। पुरानो सृष्टि हुन्छ होइन, पुरानो सृष्टिकै अन्त अन्त समय भए पनि केही न केही खिटपिट हुन्छ र अनेकौँ आत्माहरूको जाने आउने क्रम चलिरहन्छ भन्नुभयो बाबाले होइन। तर सत्ययुगी पावन दुनियाँमा त एक पनि पतित र विकारी हुनु हुँदैन भन्नुभयो बाबाले होइन। जब एउटा पनि पतित आत्मा हुँदैन अनि बल्ल त्यो धरालाई के भनियो, सत्ययुगी पावन दुनियाँ। अरू के भन्नु बाबाले? त्यसैले के भन्नुभयो, त्यसैले के गर्नुपर्छ बच्चे, के भन्नुभयो? त्यसैले के गर्नुपर्छ भन्नुभयो बाबाले। त्यसैले बाबाले भन्नु, बच्चा अब तिमी बच्चाहरूलाई त थाहा छ समय कति छ होइन, बहुत गयो समय, अब थोरै बचेको समय, त कति पुरुषार्थ र तयारी गर्नुपर्छ बच्चाहरूले, किनकि अन्त घडीमा तयारी गर्छु म बन्छु भन्न त पाउँदैन होइन। त्यसैले बाबाले भन्नुभयो रिजल्ट आउट गर्छु अन्तमा, अहिले त भले के छ यो तयारी गर्ने समय चलिरहेको छ। हामी बच्चाहरूले आफ्नो तयारीमा के हुनु पर्यो, पुरुषार्थमा ध्यान दिन पर्यो, पढाइ लगनले पढ्नु पर्यो, आफूलाई धारणावान बनाउनु पर्यो होइन। अरू के भन्नुभयो बाबाले? बाबाले आज यो पनि बताउनु भयो कि डायमन्ड हार्बरको जो नाम जुन अङ्ग्रेजहरूले राखिदिए, वास्तवमा त्यसको अर्थको बारेमा त दुनियाँको मनुष्यलाई थाहा छैन, त्यसै नाम राखे होइन। तर बाबा भन्नुहुन्छ ज्ञान सागर बाबाले पहिला ब्रह्मपुत्रलाई तयार गराउनु भयो। ब्रह्मपुत्रलाई जन्म दिइसकेपछि ब्रह्मपुत्रको माध्यमबाट फेरि बाबाले अनेकौँ ज्ञान गङ्गाहरूलाई जन्म दिनुभयो होइन, ज्ञान गङ्गा उदय गराउनु भयो। यसरी यहाँ तीनौँको के छ, सङ्गमको समय छ। त यसरी बाबा भन्नुहुन्छ बाबाको सम्मुख आएर नै बच्चाको जीवन कस्तो हुन्छ, डायमन्ड जस्तो। त्यसैले यो अर्थलाई चाहिँ दुनियाँको मनुष्यले बुझेनन्, त्यसै त्यो ठाउँको नाम के राखिदिए, डायमन्ड हार्बर भनेर राखिदिए। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जीवनभर पुरुषार्थ गरिरहनु छ, जीवनभर पुरुषार्थ गरिरहनु छ। बाबाको शिक्षालाई जीवनमा ल्याउनु छ, बाबाको शिक्षालाई जीवनमा ल्याउनु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ, बाबाको शिक्षालाई जीवनमा ल्याउनु छ र बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। दोस्रो पोइन्ट, र बनाउनु छ, हीरा जस्तो बन्नु र बनाउनु छ। आजको वरदान, श्रेष्ठ र शुभ वृत्तिद्वारा, श्रेष्ठ र शुभ वृत्तिद्वारा वाणी र कर्मलाई श्रेष्ठ बनाउने, वाणी र कर्मलाई श्रेष्ठ बनाउने विश्व परिवर्तक भव। श्रेष्ठ र शुभ वृत्तिद्वारा वाणी र कर्मलाई श्रेष्ठ बनाउने विश्व परिवर्तक भव। विस्तार, जुन बच्चाहरूले आफ्नो कमजोर वृत्तिहरूलाई मेटाएर शुभ र श्रेष्ठ वृत्ति धारण गर्ने व्रत लिन्छन्, उनीहरूलाई यो सृष्टि पनि श्रेष्ठ देखिन्छ। वृत्तिसँग दृष्टि र कृतिको पनि कनेक्सन छ। कुनै पनि राम्रो वा नराम्रो कुरा पहिले वृत्तिमा धारण हुन्छ अनि फेरि वाणी र कर्ममा आउँछ। वृत्ति श्रेष्ठ हुनु अर्थात् वाणी र कर्म स्वतः श्रेष्ठ हुनु। वृत्तिबाट नै भाइब्रेसन
र वायुमण्डल बन्छ। श्रेष्ठ वृत्तिको व्रत धारण गर्ने वाला विश्व परिवर्तक स्वतः हुन्छ। बाबाले के भन्नुहुन्छ? आफ्नो वाणीलाई र कर्मलाई श्रेष्ठ बनाउनको लागि पहिला के श्रेष्ठ हुन पर्यो? वृत्ति श्रेष्ठ हुन पर्यो। वृत्ति भनेको भित्रको सङ्कल्प विचार शुद्ध हुन पर्यो। त्यो शुद्ध भयो भने अटोमेटिकली हाम्रो मुख श्रेष्ठ छ, प्योर छ भने के हुन्छ? बल्ल हाम्रो अन्य वाणी र कर्महरू पनि श्रेष्ठ र प्योर हुँदै जान्छ। त्यसैले बाबाले के भन्नुहुन्छ? आफ्नो वृत्तिलाई चेक गर्ने, होइन, वृत्तिलाई चेक गर्ने कि प्योर विचार छ कि छैन, शुद्ध श्रेष्ठ विचार हो कि होइन यस्तो। त्यसैले अशुद्ध विचारहरूलाई स्टप गर्नको लागि पहिला श्रेष्ठ सङ्कल्पहरू चलाइराख्नु पर्यो। जति हामी श्रेष्ठ र पोजिटिभ सोच्दै जान्छौँ के हुँदै जान्छ? हाम्रो वाणी र हाम्रो कर्महरू पनि श्रेष्ठ हुँदै जान्छ। र बाबा भन्नुहुन्छ त्यो सूक्ष्म वृत्तिले नै के बन्छ? भाइब्रेसन बन्छ। शुद्ध वृत्तिले नै शुद्ध वायुमण्डल बन्छ। अच्छा, स्लोगन। विदेही वा अशरीरी बन्ने अभ्यास गर्यो भने, विदेही वा अशरीरी बन्ने अभ्यास गर्यो भने कसैको पनि मनको भावलाई जान्न सक्छ। विदेही वा अशरीरी बन्ने अभ्यास गर्यो भने कसैको पनि मनको भावलाई जान्न सक्छ। कसैको पनि मनको भावलाई जान्न सक्छ। आजको सार बाबा भन्नुभयो, मिठे बच्चे, ज्ञान सागर बाबा र ब्रह्मपुत्रा नदीको यो सङ्गम हीरा समान छ। यहाँ तिमी बच्चाहरू आउँछौ कौडीबाट हीरा जस्तो बन्न। अच्छा, ओम शान्ति। शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,